नमस्ते, स्वागत छ तपाईलाई एमबीएफ एजुकेसन हबमा। आज हामी सिक्वेन्स एन्ड सिरिजको केही कन्सेप्टहरु लिन गइरहेका छौं। हेर्नुस्, सिक्वेन्स एन्ड सिरिज भन्ने बित्तिकै कतिपय स्टुडेन्टले सिक्वेन्स के हो, सिरिज के हो त्यसैमा चाहिँ कन्फ्युज भइरहेका हुन्छन्। तर एउटै कुरा हो, त्यसलाई चाहिँ सिम्पली बुझिहालौं। सिक्वेन्स हेर्नु है, सिक्वेन्स भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि हामीसँग चाहिँ प्रोग्रेसनहरु छ, ती प्रोग्रेसनहरुलाई चाहिँ हामीले लिस्ट आउट गरेर लेख्यौं भने, कमा गर्दै लेख्यौं भने त्यसलाई चाहिँ सिक्वेन्स भन्छ। हेर्नु है त, सिक्वेन्स भनेको जस्तै हामीसँग 1 2 3 4 डट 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 2 4 6 यस्तो छ। यसलाई हामीले यसरी कमा गरेर लेख्यौं भने यसलाई सिक्वेन्स भन्छौं। यसरी नै अल्जेब्रिक एक्सप्रेसनमा लेख्यौं भने यसलाई चाहिँ सिरिज भन्छौं है। यसैलाई अल्जेब्रिक एक्सप्रेसनमा 1 + 2 + 3 + 4 2 + 4 + 6 और सिम्पली माइनस गरेर यसरी लेख्यौं भने यसलाई चाहिँ हामीले सिरिज भन्छौं। हैन है, अल्जेब्रिक एक्सप्रेसनमा लेख्नेलाई चाहिँ हामीले सिरिज भन्छौं, कमा गरेर लिस्ट आउट गरेर लेख्नेलाई सिक्वेन्स भन्छौं। यो कुरा चाहिँ बुझिराख्नु पर्यो। त्यसपछि प्रोग्रेसन है, प्रोग्रेसनहरु चाहिँ हाम्रो 3 टाइपको प्रोग्रेसन छ। अर्थमेटिक प्रोग्रेसन, ज्योमेट्रिक प्रोग्रेसन, हार्मोनिक प्रोग्रेसन। अब हामी चाहिँ अर्थमेटिक प्रोग्रेसन हेर्दै छौं है। हेर्नु है त, अर्थमेटिक प्रोग्रेसन भनेको के हो? अर्थमेटिक प्रोग्रेसन भनेको चाहिँ दुईवटा नियरेस्ट टर्मको चाहिँ डिफरेन्स सेम हुन पर्यो। सक्सेसिभ टर्महरुको डिफरेन्स सेम हुन पर्यो। फर एक्जाम्पल हेर्नुस् है त, हामीसँग एउटा सिरिज छ 2 4 6 8 10 डट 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 यसरी गएको सिरिज छ। यसमा सक्सेसिभ दुईवटा टर्म, नजिकका दुईवटा टर्महरुको चाहिँ डिफरेन्स के हुन्छ? सेम हुन्छ। हेर्नु त, यसमा पनि डिफरेन्स 2, यसमा पनि डिफरेन्स 2, यसमा पनि डिफरेन्स 2, यो दुईटामा गर्ने हो भने डिफरेन्स 2, यो दुईटामा गर्ने हो भने डिफरेन्स 2। यस्तो खालको कुनै पनि प्रोग्रेसन छ, कुनै पनि सिरिज छ भने त्यसलाई चाहिँ हामीले अर्थमेटिक प्रोग्रेसन भन्छौं। अब अर्थमेटिक प्रोग्रेसनमा हामीले फर्स्ट टर्ममा हेर्नु है, यो फर्स्ट टर्म छ जुनसुकैलाई पनि हामीले सिक्वेन्समा फर्स्ट टर्मलाई t1 लेख्छौं, यसलाई चाहिँ a ले डिनोटेट गर्छौं। र लास्ट टर्म, सबैभन्दा लास्टको टर्मलाई tn लेख्छौं, यसलाई b ले पनि डिनोटेट गर्ने चलन छ, l ले पनि डिनोटेट गर्ने चलन छ है। हेर्नु है, कुनै ठाउँमा b ले डिनोट गरिराखेका हुन्छ, कुनै ठाउँमा l ले डिनोट गरिराखेका हुन्छ। अब यो दुईटा बीचको डिफरेन्स चाहिँ सेम हुन पर्यो। अब यो डिफरेन्सलाई चाहिँ हामीले d लेख्छौं। हेर्नु है त, d भनेको t2 - t1, जहिले पनि ठुलोबाट सानो घटाउनु पर्ने हुन्छ। त्यस्तै अर्को लेख्ने हो भने t3 - t2। यसरी हामीले जुनसुकै टर्म भए पनि नजिकका दुईवटा टर्मको डिफरेन्स निकाल्यौं भने, यदि त्यो अर्थमेटिक प्रोग्रेसन हो भने सबै टर्मको डिफरेन्स सेम हुन्छ। हेर्नुस् है त, अब यसका टर्महरु निकाल्ने चाहिँ एउटा इम्पोर्टेन्ट फर्मुला हो, tn टर्म निकाल्ने फर्मुला। त्यो हामी डिराइभ गरेर हेर्छौं tn टर्म निकाल्नलाई। हेर्नुस् है त, अब tn टर्म निकाल्नु पर्यो भने यसलाई हामीले लजिकल्ली हेर्छौं। हेर्नु त, फर्स्ट टर्म t1 = a भनेर डिनोटेट गर्छौं, a भनेर डिनोटेट गर्छौं। हेर्नु है त, अब हाम्रो एक्जाम्पल अनुसार a भनेको 2 छ। अब सेकेन्ड टर्मलाई चाहिँ के हुन्छ त भन्दाखेरि सेकेन्ड टर्म भनेको डिफरेन्स बढ्दै जान्छ, सेम डिफरेन्स छ, बढ्दै जान्छ, a + d हुन्छ। एउटा डिफरेन्स बढ्यो जस्तै 2 + 2। हेर्नु त, 4 भयो हाम्रो यहाँनिर सेकेन्ड टर्म 4। त्यस्तै t3 भयो भने a + d, t2 मा पुग्नलाई एउटा d, फेरि अर्को डिफरेन्स d, यसरी बढ्दै जान्छ, a + 2d। हेर्नु त, कति भयो? a भनेको हाम्रो 2 + 2 × 2 = 6 हुन्छ, 4 + 2 6 हुन्छ। यस्तो हुँदै जान्छ। जस्तै t4 लेख्न पर्यो भने के हुने भयो? a + 3d हुने भयो। यसरी d बढ्दै जाने भयो। यो चाहिँ कन्टिन्युअसली बढ्दै जान्छ। अब tn टर्ममा पुग्यो भने के हुन्छ त? a + n - 1d हुन्छ। हेर्नुस् है त, a + n - 1d कसरी भयो त? हेर्नु त, फर्स्ट टर्ममा d नै छैन, फर्स्ट टर्ममा a + 0d छ, 1 हुँदाखेरि 0 भइरहेको छ। सेकेन्ड टर्ममा 2 हुँदाखेरि a + 2 हुँदाखेरि 1 भइरहेको छ, 2 - 1d 1 भइरहेको छ। त्यस्तै थर्ड टर्ममा 3 हुँदाखेरि a + 3 - 1d, हेर्नु त 2d भइरहेको छ। त्यस्तै फोर्थ टर्ममा के भइरहेको छ? a + हेर्नु है 4 - 1d भइरहेको छ। एक घटिरहेको छ। त्यही भएर लास्ट टर्ममा n टर्ममा आउँदाखेरि के हुने भयो? a + n - 1d हुने भयो। यो चाहिँ हाम्रो tn टर्मको स्ट्यान्डर्ड फर्मुला हो।
टी एन्ड ट्रमको स्ट्यान्डर्ड फर्मुला हामीले सल्भ गर्दाखेरि टी एन्ड ट्रम धेरै युज गर्नुपर्ने हुन्छ है, यो चाहिँ हामीले नोट आउट गर्न पर्यो। त्यसपछि रहेको छ यो प्रोग्रेसनमा हामीले टी एन्ड ट्रम त निकाल्यौँ। अब हामीलाई अर्को एकदमै महत्त्वपूर्ण क्वेसनमा सल्भ गर्नुपर्ने, निकाल्नुपर्ने, बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि अर्थमेटिक मिन। बिचमा मिन भयो भने के हुन्छ हैन है, अर्थमेटिक मिन पनि दुई तरिकाको हुन्छ। एउटा चाहिँ सिम्पल एउटा मिन हुँदाखेरि, सिम्पल बिचमा एउटा मिन हुँदाखेरि र मल्टिपल मिन हुँदाखेरि जतिवटा पनि मिन हुन सक्छ हैन है। त अर्थमेटिक मिनको बारेमा हामी डिस्कस गर्न गइरहेका छौँ। अर्थमेटिक मिन यसलाई चाहिँ हामीले एएम ले डिनोटेट गर्छौँ, एएम ले डिनोटेट गर्छौँ। फर्स्ट केसमा ओन्ली वान मिन, एउटा मात्र मिन भएको केसमा हेर्नुस् है, एउटा मात्र मिन भएको केसमा फर एक्जाम्पल फर्स्ट फ्रम ए छ, लास्ट फ्रम बी छ, बीचमा चाहिँ एउटा मिन छ, जसलाई चाहिँ हामीले एम ले डिनोटेट गरौँ है। बुकमा पनि यसै गरी डिनोटेट गरे हुन्छ, सबैतिर यसै गरी डिनोटेट गरे हुन्छ, त्यही भएर मैले यही डिनोटेट गर्दै, नोटेसन त जे गर्दा पनि भयो, बुझ्नु चाहिँ भयो है। हेर्नु है त, अब हाम्रो कन्सेप्ट के हो त, अर्थमेटिक प्रोग्रेसनको कन्सेप्ट भनेको डिफरेन्स सेम हुनु पर्यो। डिफरेन्स हेर्नु त, डिफरेन्स T2 माइनस T1 गर्दाखेरि के आउने भयो, M माइनस A आउने भयो। फेरि अर्को डिफरेन्स निकालौँ, डिफरेन्स T3 माइनस T2 हेर्नु त, यो गर्दाखेरि B माइनस M। नजिकको नियरेस्ट टर्म गर्नु पर्यो है, नजिक नजिकका टर्म नभएसम्म फेरि डिफरेन्स निकाल्न पाइँदैन। A र B लाई माइनस गरेर A माइनस B थर्ड टर्म माइनस फर्स्ट टर्म गर्न पाइँदैन है, नजिकको टर्म मात्र डिफरेन्स गर्नु पर्यो। त्यसैले डिस्टेन्स त हाम्रो सेम हो, डिफरेन्स सेम हो, डिफरेन्स सेम हो भने त त्यसैले हामीले M माइनस A इज इक्वल्स टु B माइनस M लेख्न पाइयो। त्यसैले M लाई यता लिएर आउँदाखेरि M प्लस M हुने भयो इज इक्वल्स टु A लाई उता लाँदा प्लस हुने भयो, A प्लस B हुने भयो। 2M इज इक्वल्स टु A प्लस B, M इज इक्वल्स टु A प्लस B डिभाइड बाई 2। यो चाहिँ हाम्रो अर्थमेटिक मिन निकाल्ने फर्मुला एउटा मात्र मिन भएको कन्डिसनमा हेर्नु है। तीनटा डिजिट छ, बिचमा एउटा मिन छ, त्यो मिन निकाल्न पर्यो भने यो युज गर्छौँ। डेरिभेसनको लागि पनि यो धेरै इम्पोर्टेन्ट हुन्छ, यो हाम्रो सेकेन्ड फर्मुला भयो। अब बिचमा चाहिँ एन्थ मिन हुँदाखेरि हेर्नु है, यसैको बिचमा चाहिँ एनवटा मिन हुँदाखेरि कसरी निकाल्ने त भनेर हामी हेर्छौँ। हेर्नु है त, यसैको बिचमा एनवटा मिन छ, एन्थ मिन, बिचमा एन्थ मिन छ, त्यो भनेको फर्स्ट टर्म ए लास्ट टर्म बी भयो, बिचमा एउटा मिन, फर्स्ट मिन, सेकेन्ड मिन, थर्ड मिन, यसै गर्दै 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 एनवटा मिन छ। अब यहाँनिर हामीले बुझ्नु पर्ने कुरा चाहिँ के भयो त, टोटल टर्म कतिवटा भयो त हेर्नु त, मिन एनवटा छ, मिनै एन भयो, यहाँनिर अगाडि एउटा छ, पछाडि एउटा छ, 1 प्लस n प्लस 1 गर्दाखेरि टोटल टर्म चाहिँ n प्लस 2 भयो। यसलाई चाहिँ हामीले क्यापिटल एन डिनोट गरौँ। ओके, अब त्यसो भए हामीले यहाँनिर मिनहरू निकाल्नु छ, फर्स्ट टर्म र लास्ट टर्म छ। यदि फर्स्ट टर्म छ हामीलाई डिस्टेन्स भएको भए यहाँनिर चाहिँ डिफरेन्स कति छ त्यो दुईटाको बिचमा भन्ने थाहा भएको भए हामीले जोड्दै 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 सबैमा जोडिदिँदै सबै टर्म निकाल्न सक्थ्यौँ। त्यसो भए हामीले डिस्टेन्स निकाल्नु पर्ने रहेछ। डिस्टेन्स निकाल्न फर्स्ट टर्म र हामीसँग लास्ट टर्म छ, त्यसो भए यी दुईटालाई युज गरेर डिस्टेन्स निकालेर हेरौँ। हेर्नु है त, टी एन्ड टर्म भनेको बी हो, बी भनेको के हुन्छ, ए प्लस एन माइनस 1 डी। यो एन माइनस 1 डी, एन भनेको चाहिँ टोटल एन हो, योभन्दा अगाडि हामीले डिराइभ गरेर हेरिसक्यौँ। त्यो टोटल एनलाई चाहिँ हामीले यहाँ क्यापिटल एन डिनोटेट गरेका छौँ। हेर्नु है त, त्यही भएर मैले यसलाई क्यापिटल एन लेख्थेँ। अब यसमा हामीले ए प्लस क्यापिटल एन भनेको एन प्लस 2 छ, माइनस 1 छ, डी छ, बी इज इक्वल्स टु, त्यसो भए बी इज इक्वल्स टु ए प्लस एन प्लस 1 डी हुने भयो। यसलाई यता लिएर आउँदाखेरि नेगेटिभ हुने भयो, बी माइनस ए आउने भयो इज इक्वल्स टु एन प्लस 1 डी। त्यसपछि डी मात्र हामीलाई सेपरेटेड निकाल्नु छ भने डी इज इक्वल्स टु एन प्लस 1 यता आउँदाखेरि डिभाइड भएर आउँछ, मल्टिप्लाईमा छ, डिभाइड भएर आउँछ, डिभाइड गरिदिने हो भने यो चाहिँ हाम्रो के भयो, डी निकाल्ने फर्मुला भयो। डिस्टेन्स आयो होइन है, डिफरेन्स अर डिस्टेन्स चाहिँ भन्दा पनि भयो, डिफरेन्स आयो। अब डिफरेन्स आइसकेपछि हामीलाई m1 निकाल्नु छ। m1 निकाल्नु छ भने m1 भनेको सेकेन्ड टर्म, सेकेन्ड टर्म भनेको a प्लस डी, हामीले अगाडि हेरिसक्यौँ। m2 भनेको थर्ड टर्म, थर्ड टर्म भनेको a प्लस 2 डी। त्यस्तै m3 भनेको फोर्थ टर्म रहेछ र सिम्पल यहीँबाट सम्झिँदा पनि हुन्छ a प्लस 3 डी। त्यसपछि
nth सम्मको टर्म निकाल्दाखेरि a प्लस nd। यसरी हामीले सबै बीजको चाहिँ मिनहरु निकाल्न सक्छौं, बीचमा रहेको भ्यालुहरु निकाल्न सक्छौं। दुईवटा फर्स्ट र लास्ट डिजिट दिया छ भने र कतिवटा बीचमा चाहिँ मिनहरु छ भनेर दियो भने त्यो निकाल्न सक्छौं। यो चाहिँ हाम्रो फर्मुला भयो। अब डिस्टेन्स निकाल्ने फर्मुला अर्को इम्पोर्टेन्ट फर्मुला, यो त हामीले अगाडि नै हेरिसकेको फर्मुला हो। अब त्यसो भए हामी हेर्दै छौं अर्थमेटिक प्रोग्रेसनमा सम के हुन्छ त हेर्नु है। अर्थमेटिक प्रोग्रेसनको सम गर्दाखेरि जस्तै हामीसँग अर्थमेटिक प्रोग्रेसन कुनै छ n सम्म छ, त्यसलाई हामीले सम गर्ने हो भने सम निकाल्ने फर्मुला हुन्छ Sn इक्वल्स टु हेर्नु है, Sn इक्वल्स टु n/2 2a प्लस n - 1 d। यो पनि डिराइभ गरेर निकालेको फर्मुला हो। हेर्नु है, हामीलाई अहिले डिराइभ गर्न आवश्यक छैन, यो फर्मुला चाहिँ सम्झिनु पर्यो। सिम्पल छ, n/2 2a प्लस n - 1 d। अब त्यस्तै यो चाहिँ अर्थमेटिक प्रोग्रेसन सबैमा फलो गर्ने स्ट्यान्डर्ड फर्मुला हो। अर्थमेटिक प्रोग्रेसनको स्ट्यान्डर्ड फर्मुला हो। यसबाट हामीले सब फर्मुलाहरू बनाउन सक्छौं। जस्तै नेचुरल नम्बरहरू चाहिँ एड गर्ने हो भने नेचुरल नम्बर पनि एउटा के हो त भन्दाखेरि अर्थमेटिक प्रोग्रेसन नै हो। त्यसमा अब नेचुरल नम्बरहरूको सम गर्ने हो भने नेचुरल नम्बर भनेको हाम्रो 1 2 3 4 डट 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 गर्दै जान्छ। अब नेचुरल नम्बर n सम्म सर्टेन कति 100 सम्म होला 1000 सम्म होला सर्टेन गर्ने हो भने त्यसको फर्मुला यसलाई मोडिफाई गरेर बन्छ n प्लस 1/2। त्यस्तै हामीले इभन नम्बरहरूलाई चाहिँ सम गर्ने हो भने इभन नम्बरको सम गर्ने हो भने इभन नम्बर भनेको के भयो 2 भयो 4 भयो 6 भयो 8 भयो। यसरी सर्टेन टर्मसम्म कति टर्मसम्म दिन्छ हामीलाई त्यति टर्मसम्म चाहिँ n टर्मसम्म गर्ने हो भने Sn इक्वल्स टु n प्लस 1 हुन्छ। अब त्यस्तै अड नम्बरहरूलाई चाहिँ हामीले सम गर्ने हो भने अड नम्बरहरूको चाहिँ सम के हुन्छ 1 3 5 7। यो चाहिँ हाम्रो अड नम्बर हो n सम्म। यसलाई सम गर्दाखेरि चाहिँ Sn इक्वल्स टु n स्क्वायर हुन्छ। यसरी यो फर्मुलाहरू पनि एकदमै इम्पोर्टेन्ट छ। हामीले सर्टली निकाल्न परेको कन्डिसनमा यो फर्मुला युज गर्छौं। अब यो फर्मुलामा एउटा फर्मुलामा तपाईलाई डिराइभ गरेर देखाइदिन्छु, ए बीचको इभन नम्बरको फर्मुला डिराइभ गरेर देखाइदिन्छु, बाकी सेम हुन्छ। हेर्नुस् है त, तपाईले आफैले डिराइभ गर्न सक्नुहुन्छ। अब कसरी आउँछ त Sn इक्वल्स टु n प्लस 1। हेर्नु है त, स्ट्यान्डर्ड फर्मुला भयो नेचुरल नम्बरको लागि, इभन नम्बरको लागि, अड नम्बरको लागि। यसलाई यतिकै राखौँ, यहाँनिर सल्भ गरौँ है। हेर्नुस् है त, अब त्यसो भए इभन नम्बर भनेको चाहिँ के हो त 2 हो 4 हो 6 हो 8 हो डट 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 हुँदै गएको। त्यसपछि यहाँनिर फर्स्ट टर्म के रहेछ, फर्स्ट टर्म a इक्वल्स टु 2 रहेछ। डिस्टेन्स निकाल्न पर्यो, डिस्टेन्स t2 माइनस t1 गर्दाखेरि के भयो 4 माइनस 2 भयो। 4 माइनस 2 भनेको 2 भयो। त्यसो भए हामीलाई Sn निकाल्ने फर्मुला n सम्म निकाल्ने हो भने n/2 2a प्लस n - 1 d। हामीसँग फर्मुला छ। हेर्नु है त, n/2 को ठाउँमा n/2 2a को ठाउँमा 2 * 2 हेर्नु है प्लस n - 1 को ठाउँमा n - 1 है, d को भ्यालु हामीसँग 2 छ, d राख्यौं। हेर्नु है त, n/2 4 प्लस 2n - 2 भयो। यदि भित्र मल्टिप्लाई गरिदिने हो भने अब त्यसो भए n/2 हेर्नु है 4 माइनस 2 गर्दाखेरि 2 हुने भयो, 2 प्लस 2n हुने भयो। अब हामीले यहाँ 2 कमन लिख्ने हो भने n/2 2 कमन लिखिदिने हो भने 1 प्लस n हुने भयो। 2 कट भयो, यसैलाई n लाई n प्लस 1 लेख्न सकियो। यसरी यो डिराइभ गरेको हो। त्यस्तै नेचुरल नम्बरको पनि त्यसै गरी डिराइभ गरेको, अड नम्बरको पनि त्यसै गरी डिराइभ गरेको। अब तपाईले सर्टकटमा ठ्याक्क सम्झिनलाई यो सम्झेर यसलाई युज गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अर्थमेटिक प्रोग्रेसनको फुल कन्सेप्ट भयो। यी सबै कुरा भइसकेपछि हामीले अर्थमेटिक प्रोग्रेसनको जुनसुकै प्रब्लम पनि सल्भ गर्न सक्छौं।